मेरो स्क्रिन देखियो है। भयो भयो। ल, अनि त्यसपछि अब हामीले अब्जेक्टहरूको बारेमा सिक्यौँ होइन। अनि त्यसपछि अब हामीले त्यसबाट हाम्रो इमेज ग्यालरीलाई अलिकति हुन्छ नि अलिकति कस्टमाइजहरू गऱ्यौँ। अब यो भनेको चाहिँ हाम्रो बेसिक फ्रन्ट एन्ड वेब डेभलपमेन्टको लागि काफी कुरा हो क्या। तर मेन कुरा कस्तो हुन्छ भन्दाखेरिमा हामीहरूले जहिले पनि हुन्छ नि जस्तै अब कस्तो देखिन्छ मार्केटमा मान्छेहरू आउँदाखेरिमा होइन, जस्तै नयाँ नयाँ मान्छेहरू आउँदाखेरि हामीले कस्तो देख्छ भने सब मान्छेले काम मात्र गर्छ क्या। काम गर्छ भन्नुको मतलब कस्तो भन्दाखेरिमा सबैले चाहिँ हुन्छ नि अब कुनै न कुनै प्रोजेक्ट गर्न सक्छ, तर उसलाई टेक्नोलोजी कसरी वर्क हुन्छ भनेर धेरै कुराहरू थाहा हुँदैन क्या मान्छेहरूलाई। सो एकदमै इम्पोर्टेन्ट भनेको कुरा चाहिँ के भने प्रोग्रामिङ गर्नु या कुनै एउटा लाइब्रेरीहरू चलाएर या कसैको कोडहरू कपी पेस्ट गरेर जसले पनि कुनै प्रोजेक्ट काम चल्यो जसले नि बनाउन सक्छ क्या। तर मेन इम्पोर्टेन्ट कुरा कस्तो हुन्छ भन्दाखेरिमा हामीले चाहिँ कस्तो टेक्नोलोजी के को लागि बनाएको हो भनेर एकदम बुझ्नुपर्छ क्या। सो त्यो टेक्नोलोजीले बल्ल अनि त्यसपछि कुनै पनि इन्फ्रास्ट्रक्चरहरू पावर गर्छ होइन। हामीले चाहिँ ल कसैको कोडहरू कपी गरौँला या कतैबाट सिकौँला होइन, यसरी नै सिकेर अनि त्यसपछि हामीले केही गर्न सक्ने भौँला होइन। तर त्यसले केही पनि फरक पार्दैन कि त्यसले हामीलाई अरूभन्दा फरक बनाउँदै बनाउँदैन। जस्तै तपाईँहरूले हेर्नुहुन्छ भने अहिले मार्केटमा अब आइटीको विद्यार्थीहरू त्यत्तिकै छन्, इन्जिनियरिङका विद्यार्थीहरू त्यत्तिकै छन्, फ्रिल्यान्सर्सहरू त्यत्तिकै छन् होइन। अनि अब हामी अरूभन्दा चाहिँ अलिकति एक्स्ट्रा भइदियो भने चाहिँ म हजुरहरूलाई के भन्छु भने एकदम इजी हुन्छ क्या होइन। एकदमै इजी छ मार्केट सर्भाइभ गर्नको लागि। तर हामीले खालि हुन्छ नि काम गर्न आउँछ मलाई, जावा स्क्रिप्ट पनि आउँछ, जावा पनि आउँछ, पाइथन पनि आउँछ, सी प्लस प्लस पनि आउँछ, त्यस्तो भनेर चाहिँ मार्केटमा सर्भाइभ गर्न सकिँदैन क्या। किनकि त्यस्तो मान्छे हजारौँ हुन्छ। किनकि त्यो सबै कस्तो हुन्छन् भने ट्युटोरियलहरू हेर्ने अनि त्यसपछि काम गर्ने अनि गर्न पनि गर्छन्, तर कुनै पनि एउटा प्रब्लम सल्भिङ अलिकति ट्याक्टिकल कुराहरूमा चाहिँ उनीहरूलाई टेक्नोलोजीको खासै नलेज हुँदैन क्या। सो म तपाईँहरूलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने हामीले अहिले जति जति पढ्यौँ नि त्यसमा एकदमै धेरै चाहिँ हामीले काम गर्नुभन्दा पनि टेक्नोलोजी बुझ्नलाई चाहिँ हामीले अलिकति एफोर्ट लगाउँ कि। जस्तै हामीले फर्स्ट इयरमा जुन बिट्स बाइट्सहरूको कुराहरू हेऱ्यौँ, त्यसबाट कसरी टेक्स्टहरू रिप्रेजेन्ट हुँदो रहेछ हेऱ्यौँ। अनि एचटिएमएल भनेको हामीले के हो भनेर हेऱ्यौँ, त्यसमा पनि झन् इम्पोर्टेन्ट हामीले डिओएम भनेको के हेऱ्यौँ। त्यसपछि हामीले अब्जेक्टहरूको बारेमा हेऱ्यौँ। अनि जावा स्क्रिप्टलाई प्रोटोटाइप प्रोग्रामिङ ल्याङ्ग्वेज भन्दो रहेछ, त्यो किन भन्दो रहेछ त्यस्तो कुराहरू बुझौँ होइन। प्लस अब हामीले यहाँ अहिले कभर गरेको छैन प्योर फङ्सन्स भनेको के हो, यस्तो यस्तो कुराहरू जुन चाहिँ जसले गर्दाखेरि चाहिँ जावा स्क्रिप्टलाई अरूभन्दा युनिक बनाउँछ त्यस्तो कुराहरू चाहिँ हामीले सिक्नुपर्छ क्या। अरू अहिले हामीले अहिले त्यो फ्लो जस्तै डे 3सम्म हामीले पढेको कुरो भनेको सबैलाई हुने कुराहरू हो। तर डे 3 पछि हामीले पढेको भनेको चाहिँ हाम्रो यो फ्रन्ट एन्ड डेभलपमेन्टको कुराहरूलाई चाहिँ हामीले धेरै फोकस गरेको छौँ होइन। अनि त्यो कसरी अरूभन्दा युनिक हुन्छ भनेर हामीले त्यो कुरा चाहिँ एकदमै बुझ्न आवश्यकता छ क्या। त्यसले नै हामीलाई हुन्छ नि नर्मलभन्दा अरू अलिकति डिफ्रेन्ट बनाउँछ क्या। त्यही भएर चाहिँ एकदमै फोकस चाहिँ टेक्नोलोजीमा गर्नु होला होइन, प्रोग्रामिङ ल्याङ्ग्वेज भन्दा पनि। जस्तै हामीले जावा स्क्रिप्ट गरेको छौँ, यसले किन यस्तो भइरहेछ, के भइरहेको छ, त्यो कुराहरूमा चाहिँ अलिकति डिगअप गर्ने चाहिँ बानी बसाउँ। त्यो भने तपाईँहरूलाई पछि मार्केटमा जानलाई केही गाह्रो हुँदैन न। जस्तै मैले मेरो इक्जाम्पल दिन्छु होइन। जस्तै मैले चाहिँ सेकेन्ड सेमिस्टरदेखि काम गर्न थालेँ हो क्या। हुन्छ नि सेकेन्ड सेमिस्टर नै हो ओके। मैले सेकेन्ड सेमिस्टरदेखि काम गर्न थालेको अनि मलाई मेरो कुनै पनि मेरो पुरै अहिले हुन्छ नि 5 इयर भयो। म चाहिँ लास्ट 2 इयर कति 2 वर्ष भयो म पास आउट भएको। कहिले पनि म खाली बस्नै परेको छैन क्या 5 इयर्ससम्म हो। मलाई अहिलेसम्म खाली बस्नै परेको छैन क्या। सो तपाईँहरूलाई पनि हामीसँग यदि स्किल छ, हामीले टेक्नोलोजी राम्रो बुझेको छ भने जब अपर्च्युनिटिजहरू यति धेरै हुन्छ, फ्रिल्यान्सिङ अपर्च्युनिटिजहरू यति हुन्छ, तपाईँ खाली बस्नै पर्दैन क्या। तपाईँ पास आउट हुन नेसेसरी पनि छैन। तर एकदम इम्पोर्टेन्ट भनेको चाहिँ हामीले कोर टेक्नोलोजीलाई नै बुझ्नुपर्छ कि कोर टेक्नोलोजीबाट इन्सपायर हुनुपर्छ। अनि त्यही टेक्नोलोजीहरूलाई चाहिँ कुनै पनि इन्फ्रास्ट्रक्चरहरू पावर गर्नलाई, कुनै पनि प्रब्लमहरूलाई चाहिँ सल्भ गर्नलाई युज गर्नुपर्छ है त। सो त्यति भनेर म आज चाहिँ सुरु गर्छु। अस्ति हामीले के गर्यौँ भनेर हेऱ्यौँ है त। अस्ति हामीले के हेरेका थियौँ भन्दाखेरिमा हामीले चाहिँ अब्जेक्टको बारेमा हेऱ्यौँ होइन। अनि त्यसमा चाहिँ जावा स्क्रिप्टमा अब्जेक्ट भनेको चाहिँ प्रपर्टिजहरूको कलेक्सन हुँदो रहेछ भनेर बुझ्यौँ। अनि हामीले एउटा सानो बाइक भन्ने अब्जेक्टको हेऱ्यौँ इक्जाम्पल है। अनि त्यसपछि हरेक जावा स्क्रिप्टमा चाहिँ एउटा बेस अब्जेक्ट चाहिँ इनहेरिट गर्दो रहेछ भनेर बुझ्यौँ। अनि त्यसपछि हामीले के हेऱ्यौँ भने जावा स्क्रिप्ट भनेको चाहिँ प्रोटोटाइप बेस्ड प्रोग्रामिङ ल्याङ्ग्वेज हो भनेर हेऱ्यौँ। अनि जावा स्क्रिप्टमा त्यो प्रोटो भन्ने प्रपर्टिजमा जे हाल्छ त्यो सबै इनहेरिटेड प्रपर्टी रहेछ भनेर बुझ्यौँ। अनि त्यसलाई हेरेर चाहिँ हामीले के गर्यौँ भन्दाखेरिमा हाम्रो एउटा इमेज ग्यालरी एपमा हामीले के गर्यौँ भन्दा हामीले डे 5मा हेऱ्यौँ भने हामीले इमेज ग्यालरीमा के गरेका थियौँ भन्दाखेरिमा हामीले हेऱ्यौँ भने
जस्तै हामीले यो हाम्रो इमेज ग्यालरी भयो र यो इमेज ग्यालरी त अब हाम्रो यो नर्मल पहिलाको जस्तै भयो। अस्ति चाहिँ हामीले के गर्यो भने यो हरेक इमेजको डिस्क्रिप्सनहरू अनि यो डिस्प्ले गरिदिने, टाइटलहरू देखाइदिने, यो काम चाहिँ हामीले अस्ति गरेको थियौँ है त। सो डे 5 को कोडहरू सबै गिटहबमा छ अनि यसको सबै भिडियोहरू पनि युट्युबमा छ है। तपाईँहरूलाई कुनै हेर्न मन लाग्छ भने नारायणजीले तपाईँहरूलाई लिङ्क पनि सबै प्रोभाइड गर्नुहुन्छ। सो यो त भयो डे 5 को कुरा है। यसमा हाम्रो नर्मल्ली सबै कुरा कभर भइसक्यो है। अब आज हामी के हेर्दैछौँ भने आज चाहिँ हामीले के हेर्छौँ भन्दाखेरिमा आज डे 6 को कुरा सुरु गरौँ है त। ल त्यसमा अहिलेसम्म तपाईँहरूको के क्वेसनहरू छ? लाइक अब आज त लास्ट डे नै भयो। के कुराहरू तपाईँहरूले सोध्नुपर्ने अहिलेसम्म कोही नबुझे जस्तो अनि केही कुरामा अलिकति टाइम दिएर आज त्यो अलिकति एक्सप्लेन गर्दै हुनु जस्तो भएको छ भने चाहिँ मलाई यहाँ भनिदिनु ल अहिले, अनि म त्यही अनुसारले टाइम मिलाउँछु आज। ओके ल त्यसमा म डे 6 को सबै सुरु गरेँ त है। हाम्रो डे 6 मा चाहिँ हाम्रो के छ भन्दाखेरिमा ल आज हामीले के हेर्छौँ भन्दाखेरि फर्स्टमा हामीले हेर्छौँ इरर ह्यान्डलिङ भनेर हेर्छौँ है। अब यो इरर ह्यान्डलिङ भनेको चाहिँ के हो भन्दाखेरिमा हाम्रो कुनै पनि कोडमा चाहिँ कहिलेकाहीँ इरर आउन सक्छ होइन। एक्जिक्युट भइन्जेल बेलामा, एक्जिक्युट भइरहेको बेलामा हामीलाई थाहा हुनसक्छ कि यो ठाउँमा इरर आउन सक्छ भनेर, या कुनै बाई मिस्टेक कुनै ठाउँमा इरर आउन सक्ला हाम्रो प्रोग्रामिङको फ्लोमा होइन। अब त्यो फ्लोमा कहिलेकाहीँ इरर आइदियो भने के हुन्छ भन्दाखेरि अस्ति हामीले देख्यौँ कि कुनै पनि ठाउँमा इरर आउने बित्तिकै त्योभन्दा मुनिको कोडहरू एक्जिक्युट हुँदैन। सो त्यस्तो केसमा चाहिँ हामीले के गर्नुपर्छ भने प्रपरली इरर ह्यान्डल गऱ्यो भने हामीले एकदम अनएक्सपेक्टेड बगहरू चाहिँ हामीले फेस गर्दैनौँ कि प्रोग्रामिङमा। सो एकदम इम्पोर्टेन्ट कुरा के हुन्छ भने हामीले हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा इरर ह्यान्डलिङ भन्ने कुरालाई चाहिँ राम्रोसँग बुझ्नुपर्छ क्या। सो इररले चाहिँ के गर्छ भने इरर ह्यान्डलिङले चाहिँ बाई चान्स कुनै ठाउँमा इरर आइदियो भने त्यो कुनै ठाउँमा चाहिँ हामीलाई कहिलेकाहीँ हामी आफैले पनि इरर जेनेरेट गर्नुपर्ने हुनसक्छ। सो त्यस्तो केसमा चाहिँ हामीले प्रपरली इरर ह्यान्डल गर्नुपर्छ है त। सो अब कस्तो हुन्छ भने कुनै पनि एररलाई हामीले कहिलेकाहीँ थ्रो पनि गर्न सकिन्छ। जस्तै फर इक्जाम्पल कहिलेकाहीँ हुनसक्ला कि हामीले एउटा फङ्सन बनायो अरे होइन, जुन फङ्सनले चाहिँ के गर्छ भने कुनै पनि दुईवटा नम्बरलाई चाहिँ डिभाइड गर्छ अरे है। सो हुनसक्ला कि मान्छेले एउटा नम्बर चाहिँ न्युमेरेटर चाहिँ सर्टेन भ्याल्यु अनि डिनोमिनेटर चाहिँ 0 हालिदियो भने त त्यो त इन्फाइनाइट आउँछ नि त, त्यो त अनडिफाइन्ड आउनु पऱ्यो त्यस्तो कुराहरू। त्यस्तो ठाउँमा चाहिँ तैँले दिएको यो डिनोमिनेटरको भ्याल्यु चाहिँ 0 हुनु हुँदैन भनेर हामीले के भन्नु पऱ्यो, युजरलाई चाहिँ नोटिफाई गर्नु पऱ्यो। हो त्यस्तो केसमा कहिलेकाहीँ इरर थ्रो गर्नुपर्ने हुनसक्छ। अनि त्यस्तै गरेर कहिलेकाहीँ चाहिँ अब हाम्रो हुन्छ नि, जस्तै कहिलेकाहीँ हामीले कुनै एउटा एपिआई कल गऱ्यो, एपिआई कलमा चाहिँ हामीले भनेको जस्तो भ्यालु आएन अनि हामीले त्यसले यदि कुनै प्रब्लम प्रोग्राम एक्जिक्युसनमा गराउँछ भने हामीले त्यस्तो केसमा पनि ल यो ठाउँमा चाहिँ अब प्रोसिड हुनुहुँदैन, यसमा चाहिँ हामीले इरर फाल्नुपर्छ भनेर इरर हामीले प्रोग्रामेटिकली पनि फाल्न सकिन्छ है। त्यस्तै गरेर जाभास्क्रिप्टले इनबिल्ट पनि इररहरू फाल्छ। सो त्यस्तो इररहरू पनि कहिलेकाहीँ अनएक्सपेक्टेड बगहरूको रूपमा आउन सक्छ। त्यो प्रिभेन्ट गर्नलाई पनि हामीले प्रपरली इरर चाहिँ ह्यान्डल गर्नुपर्छ है। अब इरर ह्यान्डलिङ गऱ्यो भने हामीले त्यसलाई लग गर्न सक्यो, कहाँ बिग्रिरहेछ भने हेर्न सक्यो, जब कि त्यो प्रोग्राम पुरै क्र्यास नगरिकन होइन। सो एउटा चाहिँ इरर ह्यान्डलिङको बारेमा त्यो भयो है। अब त्यही थ्रो एक्सप्रेसन भनेको हामीले कहिले पनि कुनै इरर दिनु पऱ्यो भने जाभास्क्रिप्टमा चाहिँ थ्रो अनि त्यो एक्सप्रेसन चाहिँ दिएर हामीले चाहिँ इररहरू थ्रो गर्छौँ है। अब यो हामीले ठ्याक्कै अहिले प्रोग्रामिङ गरेर हेर्छौँ है। अनि अर्को भनेको चाहिँ एन इरर क्यान बी क्याच्ड युजिङ ट्राई क्याच किवर्ड भनेको चाहिँ के हो भन्दाखेरिमा कुनै ठाउँमा हामीलाई चाहिँ थाहा छ अरे है। जस्तै फर इक्जाम्पल मसँग यस्तो खालको एउटा कोड छ जहाँ चाहिँ मैले यहाँ कुनै सर्टेन एक्सप्रेसनहरू दिएको छु। अब मलाई थाहा छ कि या कुनै ठाउँमा यो ठाउँमा इरर आउन सक्ला, या यो ठाउँमा इरर आयो भने योभन्दा मुनि भएको कोडहरू एक्जिक्युट नहुने केसहरूमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, यसरी एउटा ट्राई भन्नुपर्छ अनि क्याच भन्ने एउटा यस्तो दुईवटा ब्लक बनाउनुपर्छ अनि यो भित्र चाहिँ कोड राख्नुपर्छ क्या। अनि यो भित्र राखेको कोडहरू चाहिँ कुनै इरर फाल्यो भने सबै यहाँ आउँछ क्या। अनि यसले चाहिँ हाम्रो प्रोग्रामलाई क्र्यास गराउँदैन है। सो एउटा केस चाहिँ त्यो भयो है। अब इरर ह्यान्डलिङको बारेमा अलिकति चाहिँ हामी प्रोग्रामिङ गरेर हेरौँ है त। सो आजको चाहिँ हाम्रो डे 6 भयो। मैले एउटा नयाँ फोल्डर बनाएँ डे 6 भनेर, अनि यसमा चाहिँ मैले एउटा फेरि फोल्डर बनाउँछु इरर भनेर है। यसलाई म अलिकति जुम गर्छु, होपफुल्ली यतिको भिजिबल छ होला है। अब यसलाई चाहिँ अब त्यो पुरानै कोडहरू कपी गरौँ, त्यसपछि यसमा पेस्ट गरौँ। ल अब यसलाई मैले एकचोटि के गर्छु भन्दाखेरिमा
सो मैले यहाँ अलिकति चेन्ज गरेको छु, यसलाई डिलिट गर्छु म। ओके फाइन, यसलाई म कपी गर्छु अनि यसमा म हाल्छु है। ल आज चाहिँ हामी एरर ह्यान्डलिङको बारेमा हेर्छौँ है त। सो यतिको पार्टले कोडलाई हटाइदिउँ अनि त्यसपछि यसलाई पनि हटाइदिउँ। ओके ल ठिक छ। है ल अब मैले चाहिँ अब अलिकति एरर ह्यान्डलिङको बारेमा गर्छु है त। जस्तै अस्ति नै हामीले हेरेको थियौँ कि जस्तै फर इक्जाम्पल यो स्कोपमा कुनै भेरिएबल छैन भने हामीले त्यो कुनै भेरिएबललाई प्रिन्ट गराउनु खोज्यो भने त्यसले एरर दिन्छ है। जस्तै मानौँ console डट लग होइन, अब यहाँ चाहिँ मैले एउटा कुनै एउटा ऱ्यान्डम भेरिएबल होइन द भ्याल्यु इज भनेर लेखिदिएँ अनि त्यो भेरिएबल यहाँ डिक्लेयरै भएको छैन। जस्तै ए भन्ने भेरिएबल हो। जस्तै मैले अब यसलाई रन गराउनु खोजेँ भने के हुन्छ भन्दाखेरिमा यहाँ छ प्रोजेक्ट। ओके जस्तै यसमा मैले यो गराउनु खोजेँ भने के हुन्छ भने ए इज नट डिफाइन्ड भनेर इरर दिन्छ हेर्नु है। ए इज नट डिफाइन्ड भनेर इरर दियो किन भन्दाखेरिमा यो ठाउँमा ए भन्ने भेरिएबलै छैन। अब मैले यहाँ के गरेँ भने यहाँभन्दा मुनि चाहिँ मैले भने लेट बी इज इक्वल्स टु हेलो भनेर भने होइन। अब मैले यहाँ के गरेँ console डट लग बी भनेर होइन। अब मैले बी गरेपछि यहाँ के हुन्छ भने यो ठाउँमा एले इरर दिएको कारण योभन्दा मुनिको कोडहरू कुनै पनि रन हुँदैन। जस्तै यो ठाउँमा हाम्रो ए भन्ने भेरिएबल कतै पनि डिक्लेयर नभएको भएर के भयो भन्दाखेरिमा यो ठाउँले चाहिँ यसले इरर फ्याल्यो। यसले चाहिँ यो ठाउँमा चाहिँ ए भन्ने भेरिएबल चाहिँ डिक्लेयर छैन भनेर इरर दियो होइन। अब त्यो दिइसकेपछि के हुन्छ भने हाम्रो योभन्दा मुनिको कोडहरू एक्जिक्युट भएन। अनि अब यस्तो प्रब्लम चाहिँ हाम्रो नर्मली प्रोग्रामिङमा आउँछ नै। सो यस्तो प्रब्लमहरूलाई चाहिँ अब कसरी चाहिँ हामीले ट्राई क्याचबाट चाहिँ सल्भ गर्ने त। सो मैले माने कि यसको लागि मैले के गर्छु भने ट्राई भनेर भन्छु होइन अनि मैले यसमा क्याच भनेर गर्छु है। क्याचमा चाहिँ मैले इररको अब्जेक्ट आउँछ यसमा क्याचमा चाहिँ। सो सुरुमा ट्राई भनेर लेख्यो अनि त्यसपछि एउटा ब्लक बनायो यसरी। जस्तै सुरुमा म तपाईँले सुरुदेखि नै गर्छु ट्राई भनेर लेख्यो अनि ब्लक बनायो अनि त्यसमा फेरि क्याच भनेर लेख्यो है। अनि क्याचकोमा चाहिँ के आउँछ एउटा इररको अब्जेक्ट आउँछ। यो इररको अब्जेक्ट आयो अनि त्यसपछि त्यो इरर आएपछि के गर्ने भनेर हामीले यहाँ लेख्यौँ है त। सो हामीले के गर्यौँ भने सपोज मानौँ हाम्रो इरर हुने कोड चाहिँ हामीले यहाँ राखौँ है। अनि यो आइसकेपछि चाहिँ हामी के गरौँ भने यहाँ के पनि नगरौँ इरर चाहिँ के आयो भनेर मात्र देखाइदिउँ है त। console डट लग द इरर इज भनेर देखाइदिउँ, अरू के पनि नगरौँ इज भनेर भन्यो अनि त्यसपछि यहाँ मैले भने इरर भनेर लेखेँ है त। है त मैले यो लेखेँ। अब यो पार्ट अफ कोडले के गर्छ भने पहिला यसले यो कुरा एक्जिक्युट गराउन खोज्छ होइन। अनि यो यदि फेल खायो यसमा कुनै पनि इरर आयो भने यसले यहाँ फ्यालिदिन्छ है। अनि यो ठाउँमा यसले फ्यालिदिइसकेपछि चाहिँ के गर्छ भने यसले चाहिँ यहाँ जे काम गर्नुपर्ने छ गर्छ अनि त्यसपछि त्यो कोड मजाले यतातिर प्रोसिड हुन्छ। फर इक्जाम्पल अब यसलाई हेरौँ। यसलाई अब हेऱ्यो भने हामीले थाहा पाउँछ कि यसले के भन्छ भने द इरर इज भनेर भन्छ ए इज नट डिफाइन्ड भनेर यसले के गर्यो यो ठाउँमा चाहिँ यसले के इरर आयो भने यसले पत्ता लगायो अनि त्यो इरर के रहेछ भनेर प्रिन्ट गर्यो। तर के भयो यहाँ इरर आए पनि हाम्रो कोड चाहिँ यहाँ अड्केन। सो अब हाम्रो के भयो भने यो बी पनि प्रिन्ट भयो हेर्नु त यहाँ यसरी बी पनि प्रिन्ट भयो। सो अब तपाईँहरूले बुझ्नुभयो होला यति गरेपछि नै के हुन्छ भने एरर ह्यान्डलिङमा चाहिँ जाभास्क्रिप्टमा के हुन्छ भने हामीले सुरुमा ट्राई भन्ने ब्लक बनाउँछौँ। त्यो ब्लकमा चाहिँ हामीले कुनै पनि कोड गर्न खोज्छौँ अनि त्यसमा कुनै पनि इरर आएपछि त्यो इरर के आयो भनेर चाहिँ हामीले क्याचमा चाहिँ क्याप्चर गर्छौँ त्यो इररलाई। अनि त्यो इररलाई क्याप्चर गरिसकेपछि अरू के गर्नुपर्ने चाहिँ हामीले अरू एक्सप्रेसनहरू लेख्छौँ अनि त्यसपछि हाम्रो कोडहरू नर्मल्ली यहाँ प्रोसिड हुन्छ है त। सो यो चाहिँ भयो इरर ह्यान्डलिङको बारेमा। अब म यसमा अझै पनि धेरै भन्छु। इरर ह्यान्डलिङमा जस्तै एउटा सानो इक्जाम्पल लिउँ फङ्सन। जस्तै मैले के भने डिभाइड भन्ने एउटा फङ्सन बनाऊ भनेर भने होइन। डिभाइड भने अनि एउटा नम्बर ए छ अर्को भनेको बी छ अरे है। यसमा लेख्यौँ console डट लग कोड आफ्टर इरर है। कोड आफ्टर इरर। अब हामीले भन्यो कि के भन्यो भन्दाखेरिमा हामीले यो त नर्मल ट्राई क्याच बनायौँ ठिकै छ है। अब अर्को हामीले एउटा अर्को ट्राई क्याच ब्लक बनाऊ।
क्याच ब्लक बनाऊ अनि यसमा पनि इरर नै क्याप्चर गरौँ। हामीले यसमा के गरौँ भन्दाखेरिमा यो डिभाइड भन्ने फङ्सनबाट दुईटा नम्बरलाई चाहिँ डिभाइड गर्न खोजौँ हैन। के गरौँ भन्दाखेरिमा रिटर्न a डिभाइडेड बाइ b भनेर गरिदिउँ है। अब यसले के गर्छ भने कुनै दुईटा नम्बरको चाहिँ डिभाइड गरेर हामीले रिटर्न गर्छ है। अब हेर्नु है त्यहाँ अब हामीले डिभाइड गर्यौँ। अब हामीले यहाँ के भन्यौँ भन्दाखेरिमा लेट अनि के भन्छ नम्बर num1 इज इक्वल्स टु डिभाइड कति भन्दाखेरिमा 6/3 भनेर गरियो है। अब यहाँ के हुन्छ कन्सोल डट लग num1 इज इक्वल्स टु कति भन्दाखेरिमा num1 भनेर मैले लेखेँ है। अब यसमा पनि गरौँ कन्सोल डट लग डिभिजन इरर है। यहाँ इरर आयो भने चाहिँ हामीले के गर्छौँ डिभाइड गर्दाखेरि इरर आउँछ भनेर हामीले भन्छौँ है त। डिभिजन इरर इज कस्तो के भयो भनेर हामीले दिन्छ भन्दाखेरिमा है तेरो यस्तो इरर आएछ भनेर हामीले यहाँ चाहिँ प्रिन्ट गराउँछ है त। ओके सो यसलाई प्रिन्ट गरेर हेरौँ। यसमा के हुनुपर्छ नि नम्बर इज इक्वल्स टु 2 भनेर देखाउनुपर्छ है। ल हेरौँ है यसमा नम्बर इज इक्वल्स टु 2 भनेर देखिनुपर्छ। यहाँ देखिन सक्छ कि num1 इज इक्वल्स टु 2 भनेर दियो। तर अब हामीलाई थाहा छ कि जब जब जस्तै मानौँ लेट num2 इज इक्वल्स टु डिभाइड 6 अनि 0। अब यो केस त इरर आउनुपर्छ। जस्तै यसमा हाम्रो यदि ट्राई क्याच ब्लक भन्यो भने के हुन्छ एकचोटि हेरौँ है त। यसमा हाम्रो ट्राई क्याच ब्लक भन्यो भने के हुन्छ भने 6/0 गऱ्यो भने के हुन्छ भन्दाखेरिमा कन्सोल डट लग num2 इज इक्वल्स टु चाहिँ मैले भने num2 भनेर भने है त। सो यसमा हेर्नु भने तपाईँले देख्नुहुन्छ कि हैन num2 भनेको के छ इन्फिनिटी छ भनेर भन्छ। अब हामीलाई चाहिँ कहिले के हुनसक्छ भने यस्तो इन्फिनिटी भन्ने भ्यालुले हाम्रो फर्दर क्यालकुलेसनहरूमा इरर दिन सक्छ। हामीलाई इन्फिनिटी भन्ने भ्यालु नै एक्सपेक्टेड नहुन सक्छ। सो त्यस्तो केसमा चाहिँ हामीले के गर्न सकिन्छ भने इफ हैन b को भ्यालु चाहिँ 0 छ भने चाहिँ हामीले के भन्न सक्नुपर्छ भने थ्रो हैन b हैन डिनोमिनेटर शुड नट बी 0 भनेर भन्नुपर्छ। किन भन्दाखेरिमा 0 आइदियो भने के आउँदो रहेछ इन्फिनिटी भनेर आउँदो रहेछ। तर हामीलाई त यस्तो इन्फिनिटी भन्ने चाहिएको छैन। सो हामीले के गर्न सक्छौँ भने प्रोग्रामेटिकली नै यसमा इरर फ्यालेको हो कि यसले। अब यसमा थ्रो गरिसकेपछि के हुन्छ भने योभन्दा मुनि यो जाँदै जाँदैन अनि त्यसपछि यो ठाउँमा चाहिँ यसको इरर भनेर देखाउँछ क्या किनकि यसमा 0 छ। सो यो अपरेसन गर्दाखेरि चाहिँ इरर आयो भनेर देखाउनको लागि चाहिँ हामीले थ्रो पनि गरेर इरर दिन सकिन्छ है। जस्तै फर इक्जाम्पल हेरौँ हेर्नु है के भन्यो अनकट डिनोमिनेटर शुड नट बी 0 भनेर यसले इरर फ्यालेर हेर्नु त थ्रो गरेर। सो यस्तो केसमा चाहिँ हामीले कहिलेकाहीँ इरर थ्रो प्रोग्रामेटिकली पनि गर्नुपर्ने हुनसक्छ। अब यसमा मैले के गर्छु भन्दाखेरि अब यसरी नै हाम्रो ट्राई क्याच ब्लक बनाऊँ। अब यसमा के भयो इरर आएपछि योभन्दा मुनिको कोडहरू एक्जिक्युट नै भएन है। सो अब हामीले यसमा के गरौँ भन्दाखेरिमा यसमा फेरि ट्राई क्याच ब्लक भन्ने बनाऊँ अनि त्यसपछि के गरौँ भन्दाखेरिमा सरी अब यसलाई फेरि एक्जिक्युट गरेर हेरौँ। देख्नुहुन्छ हेलो पनि प्रिन्ट भयो यो इरर पछिको कोडहरू पनि एक्जिक्युट भयो अनि त्यसपछि डिभिजन इररमा के भन्यो भन्दाखेरिमा डिनोमिनेटर शुड नट बी 0 भनेर मेसेज पनि फ्याल्यो है। सो यो भनेको चाहिँ बेसिक ट्राई क्याचको काम हो। ट्राईले के गर्छ भन्दाखेरिमा कुनै पनि कोडहरू एक्जिक्युट गराउन खोज्छ। त्यो एक्जिक्युट गराउँदाखेरि कुनै पनि इरर आइदियो भने क्याचमा गएर इरर आउँछ। हामीले इरर भनेको जाभास्क्रिप्ट पनि इनबिल्ट पठाउन सक्छ और हामीले पनि डाइरेक्टली प्रोग्रामेटिकली थ्रो इरर गर्न सक्छौँ। सो कुनै पनि ठाउँमा तपाईँले इरर थ्रो गर्ने बित्तिकै त्यो क्याच ब्लकभित्र इरर आउँछ। यदि क्याच ब्लक छैन भने चाहिँ प्रोग्राम त्यहाँ ठ्याक्कै अड्किन्छ है त। सो यो चाहिँ भयो बेसिक ट्राई क्याचको कुरो है त। सो यसमा तपाईँहरूलाई कुनै क्वेसन छ? हजुर इरर भने खासमा के हो? इरर भनेको चाहिँ एउटा अब्जेक्ट नै हो है। जस्तै फर इक्जाम्पल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अब इरर भनेको चाहिँ के हो भन्दाखेरिमा इरर भनेको चाहिँ एउटा अब्जेक्ट नै हो। तपाईँले यहाँ मैले कन्सोल डट लग द इरर इज भनेर भने फर इक्जाम्पल मैले यो इररलाई इररै भनिदिएँ है। इरर भनेको जाभास्क्रिप्टको अब्जेक्ट नै हो। जस्तै
यहाँ देख्न सक्नुहुन्छ ए इज नट डिफाइन्ड भनेर भन्नुपर्ने। ओके, यस्तो गरौँ। सो इरर भनेको अब्जेक्ट नै हो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ इरर रेफरेन्स इरर भनेर दियो है, यो चाहिँ अब्जेक्टको नाम हो, यो इररको नाम हो। अब तपाईँहरूले यस्तो इरर आउँदाखेरि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने अब यो भनेको जाभास्क्रिप्टले दिएको इनबिल्ट इरर हो। अब रेफरेन्स इरर भनेको के हो भनेर भन्यो भने तपाईँले कहिलेकाहीँ जाभास्क्रिप्टमा गएर सोध्नु के भन्छ सर्च गर्न सक्नुहुन्छ है। जस्तै यहाँ दिएको छ कि रेफरेन्स इरर भनेको के हो भनेर है। सो यो भनेको के हो, रेफरेन्स इररको अब्जेक्ट हो है। रेफरेन्स इररको अब्जेक्ट भनेको पनि इरर भनेको पनि अब्जेक्ट नै हो क्या, तर यसले चाहिँ हामीलाई के भन्छ भने कहाँ के कुरा बिग्रियो भनेर दिन्छ क्या। जस्तै जाभास्क्रिप्टमा तपाईँहरूले इरर अब्जेक्ट भनेर हेर्नु भने जाभास्क्रिप्टको इरर अब्जेक्ट्स हेर्नु भने जाभास्क्रिप्टको इररहरू कतिवटा छन् यहाँ सबै देखाइन्छ है। तपाईँले कुनै पनि के भन्छ रिसोर्सेसहरू फलो गर्दाखेरि चाहिँ यो developer.mozilla.org को रिसोर्सेसहरू चाहिँ एकदमै राम्रो हुन्छ, यसमा फलो गर्ने। अरूहरूमा एडहरू आउँछ, यसमा के पनि हुँदैन एडहरू। जस्तै अब इरर टाइप्सहरू के छ हेर्नु है जाभास्क्रिप्टको। जस्तै यसले भनेको छ एउटा इभ्याल इरर, अब एउटा इन्टरनल इरर, रेन्ज इरर। अब अघि नै हामीले देखेको भनेको रेफरेन्स इरर, यो भनेको जाभास्क्रिप्टले प्रोभाइड गरेको इरर हो। अब हामीले आफ्नै इरर अब्जेक्ट पनि बनाउन सकिन्छ है। जस्तै हामीले यहाँ थ्रो गर्दाखेरिमा चाहिँ अहिले इररको एउटा स्ट्रिङ मात्रै गरेको छ भने हामीले के गर्न सकिन्छ भने न्यू इरर भनेर गऱ्यो भने यो गऱ्यो भने तपाईँले देख्न सक्नुहुन्छ कि हाम्रो यहाँ हेर्नु त इरर डिनोमिनेटर सुड नट बी 0, डिभिजन इरर भनेर हाम्रो इरर डिनोमिनेटर सुड नट बी 0 भनेर एउटा इरर अब्जेक्ट नै हामीले फ्याल्छौँ। सो इरर भनेको चाहिँ जाभास्क्रिप्टको अब्जेक्ट नै हो है। ल PHP को जस्तै हो ट्राई क्याच मेथड। ट्राई क्याच मेथड अब अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको सबै प्रायः चाहिँ एउटै नै हुन्छ। ल सो अरू केही क्वेसन छ यसमा? ल म त्यसो भए अब हाम्रो अर्को सेक्सनमा प्रोसिड गर्छु है त। अब अर्को कुरा चाहिँ अब आज हामीले के कभर गर्दैछौँ भन्दाखेरिमा हामीले इरर ह्यान्डलिङ हेऱ्यौँ, अर्को हामीले हेर्छौँ HTTP मेथड्सहरू है। जस्तै अब HTTP मेथड्समा चाहिँ अब इरर ह्यान्डलिङको भइगयो। ल HTTP मेथडहरू है। अब यो HTTP मेथड भनेको के हो, हामीले फर्स्ट दिनमा हेरेका छौँ कि हाम्रो के हुन्छ भने हामीले कुनै पनि वेबसाइटलाई पहिला सुरुमा रिक्वेस्ट गर्दाखेरि त्यसको पहिला सुरुमा बन्ने भनेको एउटा ट्रान्समिसन कन्ट्रोल प्रोटोकलबाट एउटा पोर्ट कनेक्सन हुन्छ है। त्यो कनेक्सन भइसकेपछि चाहिँ एउटा HTTP भन्ने प्रोटोकलबाट चाहिँ हाम्रो ब्राउजरले र सर्भरले चाहिँ कम्युनिकेट गर्छ क्या। सो HTTP भनेको हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल। हामीले फर्स्ट दिनमा हेरेको थियौँ कि हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकलले चाहिँ के गर्छ भन्दाखेरिमा हाइपर मिडियाहरूलाई चाहिँ के भन्छ ट्रान्सफर गराउने काम गर्छ। हाइपर मिडिया भनेको जस्तै के हुन्छ भन्दाखेरिमा इमेजेसहरू, अनि हाम्रो HTMLहरू, अनि त्यसपछि साउन्ड अडियो भिडियोहरू हुन्छ है। सो अब HTTPमा चाहिँ धेरै मेथड्सहरू छन् क्या। जस्तै अब हामीले के हेर्छौँ भन्दाखेरिमा चारवटा मेथड हेर्छौँ, गेट, पोस्ट, अनि त्यसपछि अर्को भनेको पुट, अनि त्यसपछि डिलिट भन्ने मेथड हेर्छौँ है। सो तपाईँहरूले बुझ्नुहोस् कि HTTP भनेको ट्रान्समिसन कन्ट्रोल प्रोटोकलमा चाहिँ ट्रान्सफर हुन्छ यसको पेलोडहरू, अनि HTTP भनेको यस्तो प्रोटोकल हो जसले चाहिँ हाइपर मिडियाहरूलाई चाहिँ ट्रान्सफर गर्नलाई हेल्प गर्छ। यो HTTPमा ट्रान्सफर हुने भनेको HTTP हेडरहरूले चाहिँ इन्फर्मेसनहरू होल्ड गर्छ कि। जस्तै मैले के खोजिरहेको छु, मलाई कस्तो कुरा चाहिएको छ भनेर सबै हेडरमा हुन्छ, अनि हेडर हुन्छ नि अर्को चाहिँ पेलोड हुन्छ है। सो यसको बारेमा अलिकति हामी डिगअप गरौँ। जस्तै मैले एउटा सानो एउटा रिसोर्स भेटेको थिएँ, आज मलाई तपाईँले त्यो सेयर गर्न मन लाग्यो। जस्तै एउटा HTTP कस्तो हुँदो रहेछ भनेर यहाँ सिम्पल भनेको छ है। जस्तै यसले के भनेको छ भन्दाखेरिमा सुरुमा चाहिँ इस्ट्याब्लिस अ कनेक्सन भन्छ है। अब इन अ क्लायन्ट सर्भर प्रोटोकल इट इज अ क्लायन्ट विच इस्ट्याब्लिसेस द कनेक्सन भन्नुको मतलब जहिले पनि तपाईँहरूले कुनै पनि वेबसाइटलाई रिक्वेस्ट गर्दाखेरि तपाईँहरूको सबै इनिसिएसन भनेको तपाईँहरूको ब्राउजरबाटै हुन्छ क्या, क्लायन्ट साइडबाट नै हुन्छ। सो HTTP भनेको यस्तो कनेक्सन हो जुन चाहिँ क्लायन्ट साइडबाट नै इनिसिएट हुन्छ क्या। सो सर्भरले कनेक्ट गराउने होइन कि सुरुमा क्लायन्टले नै मलाई कनेक्ट गराइदिन भनेर रिक्वेस्ट गर्छ क्या। सो के हुन्छ भने ट्रान्समिसन कन्ट्रोल प्रोटोकलले चाहिँ एउटा डिफल्ट पोर्ट जस्तै HTTP छ भने 80 और HTTPS छ भने चाहिँ 443 मा चाहिँ नर्मली जेनरली कनेक्सनहरू हुन्छ है। सो ट्रान्समिसन कन्ट्रोल प्रोटोकलमा चाहिँ HTTP पेलोडहरू चाहिँ जान्छ है। अनि अर्को भनेको के हो भन्दाखेरिमा
जस्तै यसले एउटा सानो इक्जाम्पल गऱ्यो, यसले के भनेको छ भने फेचिङ द रुट पेज अफ developer.mozilla.org भनेको छ। भने मतलब यो वेबसाइटमा जाँदाखेरिमा के हुन्छ है सुरुमा भन्दाखेरिमा सुरुमा यसले के गर्छ, टिसिपी कनेक्सन इस्ट्याब्लिस गर्छ। अनि त्यसपछि एचटिटिपीले यस्तो खालको पेलोड लिएर जान्छ क्या। यसमा के भन्छ भने मलाई चाहिँ यो पाथ भने मतलब रुट पाथको चाहिँ कन्टेन्ट दे भनेर गेट एचटिटिपी 1.1 भनेर भनेको है। यो भनेको के भन्दाखेरि मलाई चाहिँ यो developer.mozilla.org को चाहिँ रुट कन्टेन्टहरू दे भनेको है। अनि यसमा के भन्छ भने होस्ट भनेको के हो, वेबसाइटको होस्टको नाम, अनि त्यसपछि ल्याङ्ग्वेजहरू कुन कुन एक्सेप्ट गर्छ भनेर दिएको होइन। अनि त्यस्तै गरेर हामीले अब एउटा सानो इक्जाम्पल हेरौँ। फर इक्जाम्पल जस्तै यो भनेको के हो भन्दाखेरिमा जस्तै तपाईँले हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरूको नेटवर्क भन्ने ट्याबमा हुन्छ है। यसमा चाहिँ तपाईँले हुन्छ कि तपाईँले कुन कुन रिसोर्सेसहरू तपाईँको वेब पेजले एक्सेस गरिरहेको छ सबै यहाँ देखिन्छ क्या होइन। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कि यहाँ मैले अल गरेँ अनि मैले यसलाई रिफ्रेस गरेँ, सबै Ctrl+Shift+R गरेँ होइन। यसले कति धेरै रिसोर्सेसहरू एक्सेस गरिरहेको छ है। जस्तै जावा स्क्रिप्टको तपाईँले हेर्नु भने तपाईँले हेर्नुहुन्छ analytics.js भन्ने फाइल चाहिँ यसले एक्सेस गरिरहेछ। एक्सेस गर्दाखेरि के गर्छ भने जहिले पनि गेट भन्ने मेथडबाट एक्सेस गर्छ हेर्नु है, गेट भन्ने मेथडबाट एक्सेस गर्छ। अनि अब के हुन्छ भने रिक्वेस्ट युआरएल भनेको यो फलानु जुन युआरएल दिएको छ नि यो युआरएलमा चाहिँ के हुन्छ भने यो www.googleanalytics.com/analytics.js भनेर चाहिँ हाम्रो यहाँ /analytics.js भनेर जान्छ है। यो गेट भन्ने ठाउँमा यो पाथको चाहिँ यहाँबाट स्ल्यासबाट दिन्छ। सो यहाँ चाहिँ हाम्रो रुट पाथ भनेर स्ल्यास भयो। अब यदि यसमा developer.mozilla.org/ अब हुन्छ नि analytics.js छ भने चाहिँ यहाँ /analytics.js भनेर भन्छ है। सो जहिले पनि हाम्रो सर्भरबाट कुनै रिसोर्स माग्दाखेरि चाहिँ हामीले सबै केमा माग्छौँ, गेट रिसोर्सबाट माग्छौँ है, गेट मेथडबाट। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ कि सबै इमेजेसहरू छ भने यहाँ कुनै इमेजेस छ भने सबै यिनीहरू केबाट सर्भ भएको छ, गेट मेथडबाट सर्भ भएको छ है। सो यस्तै यस्तै हुन्छ है। सो अल हेरौँ है त। अनि त्यसपछि अर्को भनेको चाहिँ हामीले कुन मेथड भनेको छौँ भन्दाखेरिमा अब यति बुझ्नुहोस् कि जहिले पनि एचटिटिपीमा हेडर फाइलले चाहिँ के गर्छ भन्दाखेरिमा जस्तै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यसले चाहिँ भन्छ कि मलाई रिक्वेस्ट गर्दाखेरिमा के गरेको छ भनेर यहाँ हेर्न मिल्छ कि रिक्वेस्ट गर्यो। यो भनेको चाहिँ हेडरहरू है, यिनीहरू चाहिँ यो भनेको हेडर हो। अब यो भनेको चाहिँ रिक्वेस्ट गर्दाखेरि क्लाइन्टले जब सर्भरसँग कनेक्ट गराउँदाखेरिमा रिक्वेस्ट गरेको हेडर भनेको चाहिँ यिनीहरू होस्ट एक्सेप्ट भन्यो है। जस्तै हाम्रो वेब पेजले चाहिँ के भनेर एक्सेस गर्न खोजिरहेछ भनेर भन्यो भने तपाईँले हेर्न सक्नुहुन्छ यसले चाहिँ एक्सेप्ट ल्याङ्ग्वेज भनेर भनेको छ, क्यास कन्ट्रोल अनि के भनेर यस्तो हेडरहरू टन्नै हुन्छ। जस्तै यसले भनेको छ युजर एजेन्ट मोजिला 5.0 भनेको चाहिँ यो चाहिँ म यो मोजिला फायरफक्सबाट चाहिँ एक्सेस गर्दैछु भनेर भनेको है। यस्ता कुराहरू चाहिँ यसले हेडरमा दिन्छ है। अनि हेडरमा अहिले के पनि भनेको छ, पाथ भनेको के हो analytics.js, यो पाथ भनेको चाहिँ यो ठाउँबाट आउँछ है। अनि मेथड भनेको चाहिँ के हो, गेट भनेको गेट मेथडबाट गरेको हो भनेको। ल अब यति बुझ्नुहोस् कि कुनै पनि सर्भरबाट कुनै पनि रिसोर्सेसहरू एक्सेस गर्नु पर्यो भने चाहिँ हामीले गेट मेथड युज गर्छौँ। हामीलाई डिटेलमा जानुपर्ने छैन, यो बुझ्दा एकदम राम्रो। तर यति चाहिँ बुझ्नुपर्छ कि कुनै पनि सर्भरबाट कुनै पनि रिसोर्सेसहरू एक्सेस गर्नु पर्यो भने चाहिँ हामीले गेट मेथडबाट एक्सेस गर्छौँ है त। सो एउटा भयो गेट मेथड भन्ने। सो गेट मेथडमा तपाईँहरूलाई कुनै क्वेसन छ? गेट मेथड भनेको के हो भन्दाखेरिमा नर्मल्ली गेट मेथड भनेको चाहिँ सर्भरको रिसोर्सेसहरू एक्सेस गर्ने भनेको नै गेट मेथडले हो है। सो गेट मेथड भने त्यो भयो। अब अर्को छ हामीसँग अर्को चाहिँ के छ भन्दाखेरिमा गेट मेथड भयो के भन्छ, युज टु गेट द रिसोर्सेस लाइक इमेजेस, जेएस, सीएसएस फाइल, एचटिएमएल एटसेट्रा भनेर भन्ने होइन। अब अर्को भनेको चाहिँ पोस्ट मेथड होइन। अब यो पोस्ट मेथड भनेको चाहिँ कस्तो बेलामा युज हुन्छ भन्दाखेरिमा कुनै पनि कन्टेन्ट चाहिँ हाल्नु पर्यो भने चाहिँ पोस्ट मेथड युज हुन्छ क्या। जस्तै फर इक्जाम्पल तपाईँहरूलाई इमेज अपलोड गर्नु पर्यो भने चाहिँ पोस्ट मेथड युज गर्ने। अनि तपाईँहरूलाई चाहिँ कुनै पनि फर्महरू सब्मिट गर्नु पर्यो, त्यसले चाहिँ नयाँ डाटा बनाउँदैछ है, पुरानो डाटा छ भने चाहिँ पोस्ट मेथड युज नगर्ने है। पोस्ट मेथड युज हुन्छ फेरि है, यो चाहिँ जेनरल टर्म्स मात्र हो, गुड प्र्याक्टिसेसहरूको कुरा मात्रै हो। जे पनि हुन्छ हाम्रो एचटिटीमा सबै तपाईँहरूको हेडर फाइल्सबाट सर्भरले कसरी कम्युनिकेट गर्छ भन्ने कुरा हो। यदि तपाईँहरूले सर्भरमा कन्फिगर गराउनुहुन्छ भने गेट मेथडबाट पनि फाइल अपलोड गर्न मिल्छ, पोस्ट मेथडबाट पनि गर्न मिल्छ। तर जेनरल प्र्याक्टिसको कुरा गरे हो क्या। जस्तै कुनै पनि इमेजेसहरू माग्नु पर्यो भने तपाईँको ब्राउजरले माग्यो भने सधैँ गेट मेथडबाटै गर्छ। जस्तै तपाईँहरूले इमेजेसमा जस्तै हामीले के गरेको थियौँ भन्दाखेरिमा हाम्रो जस्तै मानौँ हामीले डे 2 मा इमेज ग्यालरी बनाउँदाखेरिमा जसरी हामीले यो इमेजको सोर्समा हामीले जसरी यो जे युआरएल हाल्छ नि,
यो सबै युआरएलहरू ब्राउजरले रिक्वेस्ट गर्दाखेरिमा सबै गेट मेथडमै गर्छ। सो के हुन्छ भने ब्राउजरले चाहिँ त्यो प्र्याक्टिस फलो गर्यो भन्ने हुन्छ, त्यही भएर हामीले त्यो प्र्याक्टिस फलो गर्नु नेसेसरी हुन्छ होइन। सो प्रोटोकलले एउटा सर्टेन प्र्याक्टिसेसहरूको चाहिँ बनाएको हुन्छ जुन गाइडलाइन्सहरू, त्यो चाहिँ हामीले फलो गर्नुपर्छ क्या। त्यस्तै गरेर त्यही भएर चाहिँ हाम्रो जिएस फाइल इमेजेस फाइलहरूको रिसोर्सहरू गेट गर्नुपर्ने छ भने हामीले चाहिँ गेट मेथड युज गर्छौँ। र त्यस्तै गरेर कुनै कन्टेन्टहरू हालिदिनु पर्ने छ भन्ने चाहिँ हामीले के गर्छौँ, पोस्ट मेथड युज गर्छौँ। जस्तै फर्म सबमिटहरू गर्दाखेरिमा, कुनै नयाँ मान्छेको डेटा इन्ट्री गर्दाखेरिमा होइन, हामीले त्यस्तो केसमा चाहिँ हामीले पोस्ट मेथड युज गर्छौँ। जस्तै यो अघिनको यो पेजमा पनि दिएको छ। जस्तै के हुन्छ भने जस्तै गेट मेथडमा गर्दाखेरि तपाईँको यहाँ गेट भनेको छ भने तपाईँको पोस्ट मेथडमा छ भने तपाईँको सर्भरमा के भन्छ पेलोड जाँदाखेरि कसरी जान्छ भन्दाखेरिमा पोस्ट मेथड जान्छ। अनि कुन ठाउँमा पोस्ट गर्ने भन्दाखेरिमा कन्ट्याक्ट फर्म डट पिएचपी भन्ने फाइलमा पोस्ट गरिदिने भनेर जान्छ। अनि त्यसपछि यसले अब यो हेडर फाइल भइगयो, अनि त्यसले इन्फर्मेसनहरू गरेको छ कि मसँग भएको कन्टेन्टको पेलोड जुन यो पेलोड चाहिँ 64 के भन्छ बाइट्सको छ भनेर यसले दिने हो। अनि कस्तो कन्टेन्ट चाहिँ मैले अपलोड गरिरहेको छु भनेर चाहिँ कन्टेन्ट टाइपले दिन्छ। अब यस्तो हेडरहरू त टन्नै हुन्छ होइन, तपाईँहरूले चाहिँ अब यसमा आज नै धेरै डेप्थमा जानु पर्दैन। तर बुझ्न चाहिँ के भन्दाखेरिमा एचटिटिपीमा सबै जाने भनेको हेडरहरू सबै टेक्स्टमै जाने हो क्या। पोस्ट मेथडमा यसरी अगाडि पोस्ट भनेर जान्छ, गेट मेथडमा अगाडि यसरी गेट भनेर जान्छ। यो सबै इन्टरनली नै ब्राउजरले ह्यान्डल गर्छ, तर यो हामीलाई बुझ्न नेसेसरी पनि छ। अनि जब हामीले अब कुनै रिसोर्सेसहरू एक्सेस गर्दैछौँ भने हामीले गेट मेथड युज गर्छौँ। त्यस्तै गरेर कुनै रिसोर्सहरू हाल्दैछ भने हामीले पोस्ट मेथड युज गर्छौँ। र पोस्ट मेथडमा जाँदाखेरि जस्तै तपाईँहरूले फर्म सबमिट गर्नुभयो अरे, मानौँ फर्ममा चाहिँ तपाईँको नेम होला यो, अनि त्यसपछि अब रिक्वेस्ट भन्ने के डाटा भ्यालु छ भने, अब यो चाहिँ एउटा सानो इक्जाम्पल हो जसले गर्दा हामीले सानो फर्म सबमिट गर्दाखेरिको इक्जाम्पल चाहिँ यो यस्तो हो क्या। तपाईँको नेम हुन्छ अनि रिक्वेस्ट भनेर यस्तो पेलोडहरू चाहिँ यसरी अपलोड भइरहेको हुन्छ है। यो भनेको पोस्ट रिक्वेस्टकै इक्जाम्पल हो। अब यसमा धेरै डिटेलमा बुझ्नुपर्ने चाहिँ नेसेसरी छैन आज, तर यो बुझिराख्दा चाहिँ एकदम राम्रो है। सो यो भयो पोस्ट भनेको कुनै पनि नयाँ कन्टेन्ट चाहिँ वेबमा हालिदिनु पर्ने छ भने हामीले पोस्ट मेथड युज गर्छौँ है त। अब जाउँ अर्को मेथड छ जुन मेथड भनेको चाहिँ पुट मेथड भनिन्छ। त्यस्तै जसरी गेट भनिन्छ, जसरी पोस्ट भनिन्छ, त्यस्तै गरेर एउटा पुट भन्ने पनि मेथड छ है। सो यो पुट भन्ने मेथड चाहिँ कस्तो बेलामा युज गर्ने भन्दाखेरिमा, यदि तपाईँलाई चाहिँ थाहा छ भनेको मतलब यदि तपाईँलाई चाहिँ मेरो कुनै कन्टेन्ट पहिल्यै छ भनेर थाहा छ, यदि तपाईँले त्यसलाई इन्सर्ट अर अपडेट गर्ने अपरेसनहरू छ भने चाहिँ तपाईँले पुट मेथड भन्ने युज गर्नुपर्छ है। जस्तै अब हुनसक्ला कसैको प्रोफाइल पिक्चरहरू अपडेट, कसैको प्रोफाइल अपडेट गर्नुपर्ने छ होला होइन। तपाईँले थाहा छ कि त्यो प्रोफाइलको युआरएल चाहिँ सपोज हुन्छ नि अभिजित पोखरेल / के भन्छ प्रोफाइल/अभिजित पोखरेल भन्ने होला। हामीलाई थाहा छ नि त अभिजित पोखरेलकै मैले प्रोफाइल अपडेट गर्दैछु भन्ने जस्तो छ भने चाहिँ हामीले पुट मेथड युज गर्नुपर्छ है त। अब यो नर्मली जेनरल प्र्याक्टिस है, तर मान्छेले पुट र पोस्ट मेथड चाहिँ नर्मली कति वेबसाइटहरूमा देख्न सकिन्छ कि एउटै भनेर राखेका हुन्छन्। अनि तर जेनरल गुड प्र्याक्टिस भनेको चाहिँ के भने एउटा नयाँ कन्टेन्ट बनाउँदै हुनुहुन्छ जसको हामीलाई पहिलादेखि नै के कन्टेन्ट बनाउने भनेर पहिलादेखि नै नलेज छैन भने चाहिँ पोस्ट मेथड युज गर्ने। हामीलाई थाहा छ मैले फलानु कन्टेन्ट बनाउँदैछु या मैले फलानु कन्टेन्ट अपडेट गर्दैछु भने चाहिँ पुट मेथड युज गर्ने। पुट मेथड चाहिँ इन्सर्ट अर अपडेट भन्ने केसमा युज गर्ने भने पोस्ट मेथड चाहिँ हामीलाई पहिल्यै नै थाहा छैन मैले कस्तो कन्टेन्टहरूलाई चाहिँ मैले हाल्दैछु भन्ने भने चाहिँ त्यो अननोन भएको केसमा चाहिँ पोस्ट मेथड युज गर्ने, पहिल्यै नोन छ भने चाहिँ पुट मेथड युज गर्ने है त। यो चाहिँ गुड प्र्याक्टिसेसहरू हो। त्यस्तै गरेर अर्को भनेको डिलिट मेथड भन्ने छ है। अब यो डिलिट मेथड चाहिँ कुन बेला युज गरिन्छ भने कुनै पनि वेबको रिसोर्सेसहरू हटाउनको लागि चाहिँ हामीले डिलिट मेथड युज गरिन्छ। जस्तै फर एक्जाम्पल हाम्रो एउटा रिसोर्स थियो होला, अब हुन्छ नि asset.js भन्ने एउटा कुनै जेएस फाइल थियो होला, त्यसलाई हटाउनु पऱ्यो भने हामीले चाहिँ त्यस्तो हामीले कस्तो बनाउनुपर्छ भने डिलिट asset.js भनेर चाहिँ हामीले त्यस्तो मेथडहरू बनायो भने चाहिँ त्यसले चाहिँ डिलिट गरिदिन्छ है। तर यो भनेको चाहिँ कस्तो भने एकदम हार्ड एन्ड फास्ट रुल होइन है। यो भनेको मान्छेले फलो गरेको गुड प्र्याक्टिसेसहरू। एचटिटिपी मेथडमा सर्भर र क्लाइन्टले जसरी कम्युनिकेट गर्छ त्यही अनुसारले कन्टेन्टहरू फ्लो हुने हो। अब तपाईँले जस्तो प्लेटफर्मलाई बनाउँदै हुनुहुन्छ त्यसैको प्र्याक्टिसेसहरू फलो गर्ने हो। सो अब अहिलेको वेब डेभलपमेन्ट प्र्याक्टिस भनेको चाहिँ रिसोर्सेसहरू गेट गर्ने छ भने गेटै युज हुन्छ। नर्मली पोस्ट र पुट मेथडहरू चाहिँ तपाईँले एकदम फ्यु ठाउँमा चाहिँ त्यस्तो गरेको इम्प्लिमेन्ट गरेर देख्नुहुन्छ, नत्र जहाँ पनि कन्टेन्टहरू क्रिएट गर्दा या अपडेट गर्दा पोस्ट मेथड नै युज गरिरहेका हुन्छन्। अनि पुट मेथड चाहिँ जेनरली इन्सर्ट अर अपडेट गर्ने खालको अपरेसनहरूमा पुट मेथड युज गर्छ भने डिलिट मेथड भनेको चाहिँ कुनै पनि कन्टेन्टहरू हटाउनको लागि चाहिँ डिलिट मेथड युज गर्छ है। सो यो चाहिँ मैले आज किन भनेको भन्दाखेरिमा हामीलाई आज कुकिजहरूको बारेमा बुझ्नको लागि चाहिँ यो इम्पोर्टेन्ट छ क्या। त्यही भएर मैले आज यो अलिकति धेरै तपाईँहरूलाई एक्सप्लेन गरेँ है त।
सो आज हेरौँ कुकिज भनेको के हो भनेर हेरौँ है त। सो अब यति कुरा चाहिँ हामीलाई क्लियर के भयो भन्दाखेरिमा एचटिटिपी भनेको चाहिँ क्लाइन्टले इनिसिएट गर्छ। क्लाइन्टले भन्छ कि ए मलाई फलानु रिसोर्सेस दिए, ए म फर्म अपलोड गर्दैछु, यस्ता यस्ता कुराहरू चाहिँ क्लाइन्टले भन्छ अनि बल्ल सर्भरले त्यही अनुसारको काम गर्छ होइन। सो सर्भरलाई थाहा नै हुँदैन कि कसले कनेक्ट गर्यो भनेर। हरेक कनेक्सन युनिक हुन्छ। हरेक तपाईँले सर्भरसँग कम्युनिकेट गर्नु भने एचटिटिपीमा चाहिँ एचटिटिपी 2 भन्ने पनि मेथड आइसक्यो, तर जेनरली अहिले युज भएको चाहिँ एचटिटिपी 1 नै छ। सो एचटिटिपी 1 मा चाहिँ के हुन्छ भने हरेक कनेक्सन भनेको युनिक हुन्छ क्या। सो सर्भरसँग कुनै पनि उपाय हुँदैन कि जसले चाहिँ यो मान्छेले मलाई कनेक्ट गर्यो, यो मान्छेले चाहिँ मेरो रिसोर्सेस लिइरहेछ भनेर सर्भरले थाहा हुने कुनै पनि के भन्छ तरिका नै छैन होइन। सो त्यही भएर चाहिँ के गर्छन् भन्दाखेरिमा नर्मली अहिले वेब डेभलपरहरूले चाहिँ के गर्छन् भन्दाखेरिमा जहिले पनि सर्भरसँग कुनै क्लाइन्टले कनेक्ट गराउने बित्तिकै सर्भरले के भन्छ भने मैले त तँलाई सम्झिन सक्दिनँ, त्यही भएर त के गर भन्दाखेरिमा मैले तँलाई एउटा सर्टेन एउटा टोकन दिन्छु, मैले एउटा तँलाई सर्टेन भ्यालु दिन्छु, सर्टेन भेरिएबलहरू दिन्छु, त्यो भेरिएबल चाहिँ मसँग हरेक कनेक्ट गराउँदाखेरिमा लिएर आइज है भनेर भन्छ क्या। हो त्यसलाई चाहिँ के भन्छ सेसन या सेसन कुकिजहरू भनेर भनिन्छ है त। सो त्यो कुकिजहरू बोकेर कम्युनिकेट गराउनुलाई नै एउटा सेसन भनेर भनिन्छ है। सो त्यसको बारेमा चाहिँ हामी अलिकति हेरौँ है त। जस्तै सेसन भनेको कुन बेलामा युज हुन्छ भने फर इक्जाम्पल हुनसक्ला कि तपाईँसँग एउटा लगइन फर्म होला, तपाईँसँग एउटा वेब पेज छ अनि तपाईँले चाहिँ ल मानौँ तपाईँसँग एउटा न्युज पोर्टल छ अरे अनि तपाईँले चाहिँ न्युजहरू हाल्ने ठाउँ बनाउनु भएको छ अरे, त्यसमा तपाईँले लगइन गर्नुहुन्छ। अब लगइन गरिसकेपछि जस्तै अभिजित पोखरेलले नै लगइन गर्यो भनेर त सर्भरले थाहा नै पाउँदैन। सो सर्भरले के भन्छ भने मैले चाहिँ तँलाई थाहा पाउन सक्दिनँ, तर मैले चाहिँ एउटा सर्टेन टोकन चाहिँ मसँग पनि राख्छु, तँसँग पनि राखिएको कुरा, अनि हरेकचोटि मसँग कुरा गर्दाखेरिमा यही टोकन लिएँ अनि बल्ल मैले थाहा पाउन सक्छु चाहिँ ए तैँले मसँग कुरा गरेर रहेछस् भनेर चाहिँ त्यसरी चाहिँ सर्भरले चाहिँ के भन्छ भने क्लाइन्टलाई सर्टेन एउटा टोकन दिन्छ क्या लगइन भइसकेपछि। अनि त्यो कुरा चाहिँ उसले आफ्नो कुकीमा राख्छ क्या हाम्रो क्लाइन्ट साइडले, अनि हरेकचोटि चाहिँ कनेक्ट गराउँदाखेरिमा उसले त्यही कुकी नै बोकेर जान्छ क्या। जस्तै त्यो कस्तो हुन्छ भनेर चाहिँ आज हामी हेरौँ है त। सो कुकीको बारेमा आज अलिकति हेरौँ है त। सो मैले के गरेँ भन्दाखेरिमा जस्तै मसँग आज डे 6 मा जान्छु, म डे 6 मा जान्छु। यसको लागि चाहिँ हामीले एउटा सानो सर्भर बनाउनु पर्ने नेसेसरी हुन्छ क्या। त्यही भएर चाहिँ मैले अब एउटा सानो सर्भर बनाउँछु है। अहिले एउटा सिम्पल सर्भर बनाउँछु। जस्तै यहाँ एउटा नयाँ फोल्डर बनाऊ, यसमा चाहिँ कुकिज भनेर है मैले यहाँ बनाएँ। अब यसमा के पनि गर्दैन, यही नै कपी गर्छु, यसलाई म पेस्ट गर्छु है। अब यसमा म केही पनि गर्दिनँ, यसमा हामी के मात्र हेरौँ भन्दाखेरिमा अब हामीलाई यो पार्ट त चाहिँदैन अहिले है, यो पार्ट चाहिँदैन। अब यसमा सिम्पल के गर्छु भने console.log वेलकम टु कुकी है, मैले यहाँ भने है यति गरेँ। अब मैले के गर्छु भने म यो यसमा जान्छु, म यसमा सानो एउटा सर्भर उठाउँछु। यो हेर्नलाई चाहिँ हामीलाई सर्भरै उठाउनु पर्ने नेसेसरी हुन्छ कि, त्यही भएर मैले एउटा सानो सर्भर उठाएँ। के गरेँ भने मैले python-m सिम्पल एचटिटिपी सर्भर भनेर बनाएँ। त्यो पहिला अलिकति म जुम गरेर देखाउँछु। सो मैले केही गरेको छैन, मैले यो फोल्डरमा गएँ अनि त्यसपछि मैले यसमा के गरेँ भन्दाखेरिमा python-m सिम्पल एचटिटिपी सर्भर भनेर बनाएँ। यो तपाईँहरूको हजुर हजुरले आफ्नो कम्प्युटरले सर्भर बनाउनु भएको कि छुट्टै सर्भर किन्नु भएको छ हजुरले? यो मैले होइन, मेरो लोकल होस्टमै उठाइरह, लोकलमै उठा लोकल होस्ट होइन। अब यो python-m सिम्पल एचटिटिपी सर्भर भनेको विन्डोजमा पनि चल्छ, अनि विन्डोजमा चलेन भने पनि एउटा http.server हो कि समथिङ त्यस्तै छ, तर एउटा सिम्पल एचटिटिपी सर्भर उठाउने चाहिँ सबैमा चल्छ है, तपाईँहरूकोमा पनि चल्छ, सिम्पल हेर्नलाई मात्रै चाहियो। सो मैले के गरेँ भने एउटा सानो सर्भर चाहिँ उठाएँ। यो चाहिँ डिफल्ट पोर्ट चाहिँ यो चाहिँ 8 के भन्छ 8080 मा खुल्छ यो चाहिँ। जस्तै मैले यहाँ हेरेँ लोकल होस्ट इज टु 8080 गऱ्यो भने तपाईँले हेर्न सक्नुहुन्छ ए 8000 मा आउँछ, के अरे 8000 आउँछ ल है। सो यसले के गर्छ भने यो जाने बित्तिकै यसले यसमा मैले कुनै पनि पाथहरू दिनँ भने यसले के गर्छ, यसमा भएको index.html पेजलाई चाहिँ सर्भ गर्छ है। सो यति गरेर मैले एउटा सानो सर्भर उठाएँ। अब यो उठेको छ कि छैन हेर्नलाई मैले यहाँ के गरेको छु, कन्सोलमा वेलकम टु कुकी ट्युटोरियल भनेर बनाएको छु। सो यसमा चाहिँ मैले अब के गर्छु, कुकीहरू सेट गरेर कस्तो हुँदो रहेछ कुकी भनेर हेर्छु है त।
जस्तै फर इक्जाम्पल हाम्रो के हुन्छ भने जस्तै मानौँ हामीसँग जब सर्भरसँग कनेक्ट हुन्छ सर्भरले हामीलाई के भन्छ भन्दाखेरिमा ल है तैँले चाहिँ सर्टेन भ्यालुहरू चाहिँ कुकिजहरू चाहिँ स्टोर गर अनि मसँग हरेक कनेक्सन गराउँदाखेरि चाहिँ त्यो कुकी लिएर जा भनेर भन्छ है। अब जस्तै मैले यहाँ के गरेँ भन्दाखेरिमा यसको नेटवर्कमा जानु अनि कन्ट्रोल रिफ्रेस गरेपछि अल मेथडमा जानु भने तपाईँलाई थाहा हुन्छ यो भनेको हाम्रो HTML कन्टेन्ट यसले लिएको छ। रेस्पोन्स चाहिँ हेर्नु भने हाम्रो HTMLमा हामीले जे लेखेको छौँ यसले त्यही कुरा रेस्पोन्ड गरिरहेको छ है हामीलाई हेर्नु है। हेर्नु त यसको रेस्पोन्समा हेर्नु भने हामीले जे लेखेका छौँ यो पुरै पेजलाई यसले के गरेको छ हामीलाई रेस्पोन्ड गरेको छ। अब यसको हेडर्समा हेर्नु तपाईँ यसमा हेडर्समा हेर्नु भने तपाईँले हाम्रो रिक्वेस्ट हेडर यसले के रिक्वेस्ट गरेको छ सर्भरसँग कन्टेन्ट माग्दाखेरिमा भन्दाखेरिमा यसले के भनेको छ भन्दाखेरिमा एउटा एसेटमा चाहिँ मलाई HTML कन्टेन्टहरू या अब हुन्छ नि PNG फाइलहरू इमेजेसहरू मलाई दिए भनेर भनेको छ। अब यो कुराहरू खासै इम्पोर्टेन्ट छैन होइन। अब यसमा चाहिँ कुनै पनि कुकीको इन्फर्मेसन चाहिँ यसले के पनि हालेको छैन क्या हेर्नु है यसले के पनि हालेको छैन है। तर अब हामी के गरौँ भन्दाखेरिमा यसमा डकुमेन्ट डट कुकी भनेर हालौँ है एउटा सेट गरौँ। सेट गऱ्यो भने जस्तै मैले key1 इक्वल्स टु ASTF भनेर हालेँ है त मैले भने key1 इक्वल्स टु 100 भनेर हालेँ है 1000 भनेर हाल्यो भने अब म एकचोटि यसलाई फेरि रिफ्रेस गर्छु। रिफ्रेस गऱ्यो भने के हुन्छ भन्दाखेरिमा यसमा रिक्वेस्ट गर्दाखेरिमा यसले के गर्यो कुकी भनेको चाहिँ k1 इक्वल्स टु 1000 भनेर हाल्यो हेर्नु है कुकी भनेर हेर्नु है। के गर्यो भन्दाखेरि हामीले अहिले के पनि गरेको छैनौँ हामीले डकुमेन्ट डट कुकीमा चाहिँ k इक्वल्स टु k1 इक्वल्स टु चाहिँ 1000 भनेर हाल्यो होइन। अब यसलाई मैले कमेन्ट गरिदिएँ हेर्नु है मैले कमेन्ट गरिदिएँ। कमेन्ट गरेर मैले रिफ्रेस गर्दाखेरि पनि यसले के गर्छ भन्दाखेरिमा तपाईँले देख्नुहुन्छ हरेकचोटि यसले कुकी इक्वल्स टु k1 इक्वल्स टु 1000 भनेर हेर्छ है। अब ल मानौँ यसलाई मैले कपी गरेँ अनि मैले एउटा कुनै इन्कग्निटो मोडमा हेरेँ हेर्नु है। यसमा पनि हामी नेटवर्क ट्याब खोलौँ। अब यहाँ अहिले म ठ्याक्कै भन्छु के भइरहेछ भनेर मैले यसमा रिक्वेस्ट गरेँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि यसमा यसले कुनै पनि कुकीको भ्यालु हालेको छैन कि हेर्नु त यसमा यसले कुनै पनि कुकीको भ्यालु हालेको छैन। तर यसमा मैले यो सबै कोडहरू कमेन्ट गरिसकेपछि पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि यसमा यो जुन हाम्रो इन्कग्निटो मोडमा होइन कि हाम्रो यो मोडमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यसले हरेकचोटि रिक्वेस्ट गर्दाखेरि कि मैले सबै पुरै रिक्वेस्ट गरेँ गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ कि यसले हरेकचोटि कुकीको भ्यालु चाहिँ लिएर गइरहेको छ क्या। सो के हुन्छ भने हामीले जब कुकी सेट गर्छ नि ब्राउजरमा एकचोटि यो कुकी सेट भएपछि जबसम्म हामीले यो कुकीलाई डिलिट गर्दैनौँ या सर्भरले डिलिट गर भन्दैन तबसम्म यसले यही कुकी चाहिँ सर्भरसँग लिएर गइरहन्छ क्या। भनेको मतलब अब k1 इक्वल्स टु 1000 भनेर सबै सर्भरमा जाने भयो। अनि अब सर्भरले चाहिँ सुरुमा अब कनेक्सन गराउँदाखेरिमा चाहिँ यदि 1000 भनेको चाहिँ यो अहिलेको मेरो इन्स्ट्यान्स हो भनेर कतै स्टोर गरेको रहेछ भने सर्भरले थाहा पाउन सक्यो नि त फलानाले मसँग कनेक्ट गरेको छ यो त पहिल्यै लगड इन छ या यसको त यस्तो यस्तो कुराहरू छ भनेर पहिले सर्भरले थाहा पाउन सक्यो। सो के हुन्छ भने हरेकचोटि तपाईँले कुकी एकचोटि सेट गर्ने बित्तिकै तपाईँको ब्राउजरले अटोमेटिकली हरेकचोटि कनेक्सन गराउँदाखेरिमा यसरी कुकी भनेर इन्फर्मेसन लिएर जान्छ क्या। सो यसरी नै तपाईँहरूको सेसन म्यानेजमेन्ट हुन्छ क्या। अब यसमा त अब आज त हामीले धेरै कुराहरू त गर्दैनौँ। हामीले बुझ्नुपर्ने एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के भने जब पनि हामीले कुनै एउटा कुकी सेट गर्छौँ यो सर्भरबाट चाहे जेसुकै जस्तै हामीले लोकल होस्ट मात्र होइन जस्तै यसले एउटा हुन्छ नि जस्तै यो यसमा देखाउनको लागि चाहिँ एउटा आइकन मागिरहेको छ कि यो भनेको favicon.ic हो। अब यो हामीले हालेको छैनौँ त्यसमा यसले त्यही भएर इरर दिइरहेको छ। त्यही पनि तपाईँले यसमा पनि तपाईँले रिक्वेस्ट हेर्नु भने यसले पनि कुकी इक्वल्स टु k1 इक्वल्स टु 1000 भनेर मागि नै रहेको छ क्या। सो एकचोटि कुकी सेट भएपछि हरेकचोटि ब्राउजरले चाहिँ के गर्छ त्यही कुरा नै लिएर गइरहन्छ क्या सर्भरसँग। अनि त्यो चाहिँ कसरी बुझ्नु जस्तै तपाईँले अथेन्टिकेट गराउनु भएको छ कुनै युजरले लगइन फर्म गराउनु भएको छ भने यो कुकीमा भएको कुरो भनेको तपाईँको की जस्तो हुनसक्छ जसले गर्दाखेरि चाहिँ सर्भरले चाहिँ तपाईँ हो भनेर तपाईँलाई आइडेन्टिफाई गर्छ। सो सर्भरले तपाईँलाई ट्र्याक गराउनको लागि सर्भरले तपाईँको हो भनेर ट्र्याकिङ गराउनको लागि चाहिँ कुकी भन्ने चाहिँ युज गर्छ है। अब जस्तै मानौँ तपाईँसँग चाहिँ गुगल एनालाइटिक्स छ भने तपाईँको यहाँ हेर्न सक्नुहुन्छ कुन कुन कुकी छ भनेर हेर्नु भने तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको वेबसाइटमा कति धेरै कुकीहरू हुन्छ क्या। जस्तै मोजिला फायरफक्सको के कुकी रहेछ भने यहाँ हेर्न सक्नुहुन्छ होइन। यसको कुकिज भेरिएबलहरू सबै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ क्या। यसरी चाहिँ सर्भरले चाहिँ कुकिजको इन्फर्मेसन हालेर तपाईँले ट्र्याक गरिरहेको हुन्छ। सो तपाईँहरूले जस्तै कहिलेकाहीँ सुन्नुभयो होला नि गुगलले चाहिँ तपाईँलाई एकचोटि ट्र्याक गरिसकेपछि चाहिँ जस्तो तपाईँले कुनै इलेक्ट्रोनिक सर्च गर्नुभयो भने तपाईँको युट्युबमा पनि त्यही इलेक्ट्रोनिक्सकै एड आउँछ अनि
अनि हुन्छ नि अरू प्लेटफर्महरूमा पनि कुनै वेबसाइटमा जसले चाहिँ गुगल एड हालेको छ भने त्यो प्लेटफर्ममा पनि तपाईँलाई त्यसकै एडहरू आइरहन्छ। त्यो कसरी हुन्छ भन्दाखेरिमा जब गुगलले चाहिँ थाहा पाउँछ कि तपाईँसँग चाहिँ के भन्छ तपाईँले चाहिँ इलेक्ट्रोनिक सर्च गर्नुभएको छ गुगलमा आउने बित्तिकै उसले तपाईँको कुकीमा सेट गरिदिन्छ। अनि त्यो कुकी चाहिँ google.com को हरेक डोमेनमा तपाईँको ब्राउजरले रिक्वेस्ट गर्दाखेरिमा त्यही कुकी बोकेर जान्छ क्या, अनि तपाईँहरू ट्र्याक हुनुहुन्छ क्या। सो कुकिजहरू चाहिँ यसरी ट्र्याकिङहरूमा युज हुन्छ। अनि तपाईँहरू लगइन भएको छैन अथेन्टिकेसनहरूमा युज हुन्छ। अनि अर्को केस कस्तो पनि हुनसक्छ भने तपाईँको ब्राउजरमा तपाईँले सेटिङ हाल्नुभएको होला सर्टेन सेटिङहरू, त्यो सेटिङ चाहिँ सर्भरमा स्टोर गरेर नि हुनसक्ला। सो बेसिकली के बुझ्नु भने कुकी भनेको चाहिँ तपाईँहरूको लागि ट्र्याक गर्न के को क्लाइन्टले मसँग कनेक्ट गर्यो यो क्लाइन्ट को रहेछ भनेर थाहा पाउनलाई चाहिँ बनाएको एउटा फिचर हो है त कुकी भनेको चाहिँ। सो कुकिज भनेको चाहिँ त्यति नै हो है। अब यसमा हामीले के लेखेको छ एकचोटि हेरौँ है त, एउटा सरलाई हेरौँ। जस्तै अब एचटिटिपी भनेको स्टेटलेस वी निड अ मेकानिजम टु लेट सर्भर नो अबाउट द क्लाइन्ट। अब स्टेटलेस भनेको चाहिँ कस्तो भन्दाखेरिमा तपाईँको सर्भरलाई थाहा नै छैन क्या, हरेक कनेक्सन नयाँ हुन्छ अनि तपाईँको सर्भरले थाहा नै पाउन सक्दैन कि कसले मसँग कनेक्ट गरायो भनेर। त्यही भएर चाहिँ त्यस्तो खालको प्रोटोकललाई चाहिँ स्टेटलेस भन्छ क्या। सो हाम्रो एचटिटिपी पनि स्टेटलेस हो, हरेक कनेक्सन नयाँ हुन्छ अनि सर्भरलाई थाहा नै हुँदैन कसले कनेक्ट गर्यो भनेर। त्यही भएर चाहिँ सर्भरले चाहिँ के भन्छ भने एउटा सर्टेन युनिक भ्यालु चाहिँ क्लाइन्टले ल सेट गर्न त यसरी डकुमेन्टेड कुकिज गराएर सेट गर्नु त भनेर भन्छ होइन। त्यो चाहिँ इनबिल्ट भइरहेको हुन्छ है, नर्मल्ली हाम्रो ब्राउजरले नै ह्यान्डल गरिदिन्छ। अहिले चाहिँ हामीले प्रोग्रामेटिकली नै हेरौँ जाभास्क्रिप्टमा चाहिँ होइन। अनि त्यो क्लाइन्टले जब त्यो कुकी सेट गर्छ दिस भ्यालु इज क्यारिड बाई क्लाइन्ट इन एभ्री रिक्वेस्ट। त्यो डोमेनमा जहिले पनि रिक्वेस्ट गर्दाखेरिमा त्यही नै जान्छ कि। जस्तै google.com को एउटा कुकी सेट भइदियो भने अब ads.google.com अनि त्यही अब हुन्छ नि google.com को हरेक प्लेटफर्ममा नै त्यही कुकी नै गएर तपाईँले ट्र्याक भइरहेको हुन्छ है। अनि त्यसपछि अर्को भनेको के हो भने यति नै हो। सो कुकिज भनेको चाहिँ मेन भनेको क्लाइन्टलाई चाहिँ ट्र्याक गर्नलाई बनाएको एउटा फिचर हो। सो ब्राउजरले जब तपाईँले कुकी सेट गर्नुहुन्छ अनि हरेक रिक्वेस्टमा चाहिँ तपाईँको त्यो कुकी चाहिँ लिएर जान्छ है त। सो यही नै हो। अब आजको हाम्रो कन्टेन्टहरू यति नै छ। यसमा तपाईँहरूलाई कुनै क्वेसन छ जस्तै भन्नु यहाँ एउटा जस्तो हो यो के होइन यो यस्तो क्या यो सिम्पल पाइथन -m सिम्पल एचटिटिपी सर्भर गऱ्यो भने चाहिँ तपाईँको जुन फोल्डर छ नि त्यो नै सर्भर जस्तो हुन्छ क्या। जस्तै फर इक्जाम्पल जस्तै मैले यहाँ गरिरहेँ होइन, जस्तै मैले यहाँ भनौँ न यसलाई के गरेँ भने पिडब्ल्यू गरेँ अनि मैले यसमा चाहिँ पाइथन -m सिम्पल एचटिटिपी सर्भर गरेँ होइन। यो गऱ्यो भने मलाई त्यो D6 को सबै फोल्डरहरू देखाउँछ क्या। यस्तो गऱ्यो भने यसले के गर्छ भन्दाखेरिमा हेर्नु नि सबै फोल्डरहरू देखाउँछ कि फोल्डर लिस्टिङ। अब कहिलेकाहीँ तपाईँहरूलाई फाइलहरू डाउनलोड गर्नुपर्ने छ भने यत्तिकै गरेर अनि जस्तो मेरो कुकिज भन्ने फोल्डरमा त index.html छ, त्यही भएर यसले डाइरेक्टली वेब पेज देखाइदियो। अनि त्यसपछि अब यहाँ छैन भने फाइलहरू छ भने फाइलहरू देखाउँछ, कहिलेकाहीँ डाउनलोड गर्न सजिलो हुन्छ भनेर एउटा सिम्पल एउटा सर्भर हो क्या एचटिटिपी सर्भर हो यो। ल सेसन भनेको चाहिँ के हो भन्दाखेरिमा हुन्छ सबै नारायणजीसँग छ होइन। जस्तै म तपाईँहरूलाई मेरो इमेल नै दिन्छु, तपाईँहरूले के भन्नु मलाई इमेल गर्नु यहाँ मैले दिन्छु gmail.com है मेरो इमेल चाहिँ हो। यसमा मलाई के भन्छ मेसेजहरू इमेलहरू गरे हुन्छ। अनि त्यसपछि मेरो फेसबुकमै पनि छ फ्रेन्ड रिक्वेस्टहरू पठाइदिनु हुन्छ केही हुन्न होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ म तपाईँहरूले के भन्छु भने उहाँहरूले एउटा तपाईँहरूले एउटा टास्क दिनुभएको छ, हाम्रो सिएसआइटी एसोसिएसनले दिनुभएको छ तपाईँहरूलाई होइन। त्यो टास्क चाहिँ तपाईँहरूले सकभर यो विकसम्ममा चाहिँ पठाइदिनु भन्नुभएको थियो मलाई नारायणजीले। सो उहाँहरूले रिभ्यू गर्नुहुन्छ, उहाँहरूले अब तपाईँहरूले के डिटेल्स छ भन्नुहुन्छ। हजुर म भनिदिन्छु त्यसको बारेमा म भनिदिन्छु है त। ल एकैछिन म ऱ्यापअप गरिदिन्छु नि त है त एकैछिन है त। ओके ल अनि त्यसपछि अर्को भनेको चाहिँ तपाईँहरूलाई कुनै पनि जस्तै हाम्रो के छ भने हामीले अहिलेसम्म जे गरेको छ नि डे 1 देखि डे 6 सम्म, जस्तै म यो आजको नि पुस गरिदिन्छु है एकैछिन। ल मैले आजको डे 6 मा नि यसमा चाहिँ हाम्रो के गर्यो भन्दाखेरि हामीले डे 6 मा चाहिँ हामीले इरर ह्यान्डलिङ होइन इरर ह्यान्डलिङ अनि त्यसपछि अर्को गऱ्यो भनेको सेसन एन्ड कुकिज होइन कुकिज है। अब यसको बारेमा हामीले गऱ्यौँ। अब म यो सबै कुराहरू चाहिँ तपाईँहरूलाई भने स्टेटस
है। अब यो हाम्रो जे कन्टेन्टहरू छ नि हाम्रो अहिलेसम्म भएको कुराहरू सबै यो गिटहबमा छ होइन। गिटहबमा तपाईँको लिङ्कहरू पनि नारायणजीले तपाईँहरूले अभाइलेबल गराउनु भयो होला। यो लिङ्क छ होइन, जस्तै यो लिङ्क छ, म तपाईँले यो पनि तपाईँहरूले यहीँ पठाइदिन्छु। तपाईँहरूलाई कुनै पनि क्वेसन छ भने चाहिँ ओके, यहाँ लिङ्क पनि आइसक्यो है। तपाईँहरूलाई कुनै पनि क्वेसन छ भने चाहिँ के गर्नु भन्दाखेरिमा यो ठाउँमा हाम्रो 6 दिनकै कोडहरू आइसकेको छ है। तपाईँहरूले जहिले पनि रिभ्यू गर्न मन लाग्छ, हेर्न मन लाग्छ, के गर्न मन लाग्छ भने के गर्नु भने कुनै क्वेसन आयो भने सिधै यो इस्युज भन्ने ठाउँमा जानु होइन। अनि इस्युज भन्ने ठाउँमा चाहिँ नयाँ एउटा इस्यु ओपन गर्नु कि जस्तै मानौँ न मैले अब कुनै एउटा इस्यु ओपन गर्नु पऱ्यो भने अब मलाई के क्वेसन परेको हो, मैले के गरेँ, मैले यस्तो गर्दा यस्तो यस्तो आयो भनेर चाहिँ तपाईँले यहाँ सोध्नु भयो भने अरूहरूले पनि यो हेर्दाखेरिमा रेफरेन्स पनि हुन्छ। अनि मैले पनि त्यो भ्याएसम्म म यसलाई रेस्पोन्ड गर्छु है त। अनि यहाँ मैले मात्रै रेस्पोन्ड गर्नुपर्छ भन्ने छैन, तपाईँहरूमध्ये जोसुकैले पनि कहिलेकाहीँ यो यसमा आउनुभयो, यसमा हेर्नुभयो, या कुनै इस्युहरू देख्नुभयो र तपाईँहरूलाई यसको एन्सर दिन आउँछ भने चाहिँ यो इस्युमा जानु, अनि यो इस्युमा गएर चाहिँ यसको एन्सर्सहरू दिनु। यसमा तपाईँले सोधेका क्वेसनहरू छ भने यसमै सोधिदिनु, तपाईँहरूलाई आउँछ भने यसमै एन्सर पनि दिनु होइन। अनि मैले भ्याए भने म पनि दिन्छु। अनि त्यसपछि अनि यो इस्युजहरू चाहिँ अनि हाम्रो क्वेसनहरू चाहिँ यो इस्युजहरूबाट ट्र्याक गरौँ भनेर भन्नु खोजेको हो क्या। त्यही नै हो। तपाईँहरूलाई कुनै क्वेरीहरू आउँछ भने हाम्रो 6 दिनकै छ नि त, यहाँ सबै छ। अनि कसैले केही सोध्यो भने पनि सबै यहीँबाट ट्र्याक हुन्छ, सबैलाई हेर्न पनि हुन्छ नि त। यहाँ त इस्युजमा सबैले के सोध्यो भनेर पनि थाहा हुन्छ। सो त्यो भने चाहिँ यसमा एड गर्नु है त। ल त्यही नै हो मेरो साइडबाट। ल दाइ म भन्छु है त। के छ भन्दा तपाईँहरूलाई एउटा लिङ्क मैले उमा राखिदिएको छु। त्यो लिङ्कमा गएर रजिस्टर गर्नुहोस् होइन। त्यो लिङ्कबाट तपाईँहरूलाई भोलि बिहान मेल आउँछ। त्यो मेलमा हाम्रो प्रोजेक्टको बारेमा सबै डिटेलहरू राखेको छ। त्यो प्रोजेक्ट सल्भ गर्ने बित्तिकै तपाईँहरूलाई फ्राइडेसम्म सबमिट गर्नुहोस्। तपाईँहरूलाई चाहिँ त्यसको थ्रुबाट हामीले तपाईँहरूलाई सर्टिफिकेट प्रोभाइड गर्छौँ। र आजसम्म होल विक सपोर्ट गरिदिनु भयो, सबैलाई धेरै धन्यवाद छ। अब डिफ्रेन्ट प्रब्लम्स आयो बिचबिचमा, अब जुमदेखि लिएर डिफ्रेन्ट प्रब्लम्स आयो। तपाईँहरूले त्यही पनि आफ्नो होइन धैर्य राखेर सुनिदिनु भयो, बुझिदिनु भयो। होप गर्छौँ कि इन्जोय पनि गर्नुभयो, धेरै सिक्नु पनि भयो। र अब म चाहिँ हाम्रो सोसाइटी एसोसिएसनको दाइलाई थोरै शब्द ओके, थ्याङ्क यू रोशन भाइलाई। फर्स्ट अफ अल चाहिँ मैले जसरी यो जेएस वर्कसपलाई यो रूपले सक्सेसफुल गराउन मेन्टरको रूपमा खटिनुहुने मिस्टर अभिजित पोखरेल दाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। आफ्नो बिजी सेड्युलको बावजुद पनि हामी स्टुडेन्टहरूको लागि चाहिँ यसरी टाइम निकालेर अनि जुन ग्रुपको पार्टिसिपेसन भयो अनि जसरी सिकाउनु भयो त्यसको लागि थ्याङ्क यू सो मच होइन। अनि पार्टिसिपेन्टहरूले पनि धेरै इन्ट्रेस्ट देखाएर अनि आउनुभयो अनि यसरी चाहिँ यहाँ आएर सिक्ने मौका पनि पाउनुभयो। सायद होपफुल्ली राम्रो नै भयो इभेन्ट होइन। अरू फिडब्याकहरू हामीले चाहिँ फर्मको थ्रु लिने नै छौँ। यसको पछाडि चाहिँ हामीले यो कुरालाई यो 7 दिनको वर्कसपलाई यहीँ मात्र किन गरेर चाहिँ हजुरहरूले अरू थप सिक्नको लागि होइन अभिजित दाइसँग कन्ट्याक्टमा रहेर होइन विभिन्न माध्यमबाट सिक्न सक्नुहुन्छ। अनि अहिलेलाई चाहिँ हामीले सर्टिफिकेट चाहिँ एउटा प्रोजेक्ट दिएर प्रोजेक्टमा राम्रो जस्तो कसले सल्भ गर्छ, के गर्छ, कसरी गर्छ होइन त्यो प्रोजेक्टलाई हेरेर चाहिँ त्यसरी नै सर्टिफिकेट प्रोभाइड गर्ने डिसिसन गरेको छौँ होइन। त्यो प्रोजेक्ट चाहिँ अभिजित दाइले नै हेर्नुहुन्छ सबै होइन। थ्याङ्क्स सबैलाई होइन, आइदिनु भयो, हाम्रो इभेन्ट चाहिँ सक्सेसफुल बनाइदिनु भयो। होपफुल्ली तपाईँहरूले पनि केही न केही कुरा सिक्नु नै भयो होला होइन। थ्याङ्क यू। You can speak that. मलाई के भन्नु हो, मैले त ठ्याक्कै मेरोमा सबै अड्केर आयो कि साउन्ड। म डिस्कनेक्ट भयो क्या? होइन दाइ, अब के भन्न चाहनुहुन्छ भने भन्नुहोस्, हामीलाई केही छ भने भन्नु। ए त्यस्तो केही छैन, सबैजना राम्रोसँग काम गर्नु होला, सिक्नु होला, अझै धेरै राम्रो भन्नु होला, त्यही हो। थ्याङ्क यू दाइ। जस्ट मजा आयो 6 विकको तपाईँको 1 विकको पुरा मजा आयो। जस्ट सुन्न पनि लामो 1 घन्टा भयो पनि इन्जोय गरेर बस्यो, सबै बसेँ, सिकेँ। धेरै एप्रिसिएसन पनि आइरहेको छ पेजमा पनि तपाईँको बारेमा।
र अब हाम्रो चाहिँ प्रोग्राम अफिसियली यहीँ इन भएको भनौँ होइन। थ्याङ्क यू गाइज फर जोइनिङ। केही क्वेरिजहरू छ भने चाहिँ अफिसियल फेसबुक पेजमा हाम्रो सोसाइटीकोमा टेक्स्ट गर्नुहोस्। ल म गएँ त त्यसो बेला, बाई सबैजनालाई।